नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदाराखेका छौँ। आज दर्शकवृन्द म वास्तुशास्त्र सम्मत वास्तुअनुसार गृह कसरी निर्माण गर्न सकिन्छ अर्थात् त्यसको जमिनको विषयवस्तुको बारेमा या व्यापार व्यवसाय कुन ठाउँमा गर्दा कस्तो कस्तो हुनेछ यस्तो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ जीवनयापन गर्नको लागि धेरै कुराहरूको आवश्यकता रहन्छ। त्यो आवश्यकता मध्येको एउटा सबभन्दा ठुलो पाटो भनेको वास्तुशास्त्र अर्थात् वस्तुको मिलान हो। जसरी वस्तुको मिलान गर्दा पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु र आकाशको सम्मिश्रताको क्रम रहन्छ, उक्त सम्मिश्रताको क्रम सँगसँगै जीवन जिउनको लागि सहजता, सरलता, सफलता र उन्नतिका वातावरण र परिस्थितिहरू भने दर्शकवृन्द ती विषयवस्तुले तपाईँ हामीलाई दिने गर्दछन् र ती विषयवस्तुहरू तपाईँ हामीले प्राप्त गर्नको लागि धेरै कुराहरूको आवश्यकताहरू पर्दछन्। दर्शकहरू, त्यो केवल तपाईँ हामीले बिना कर्मद्वारा फल प्राप्त गर्न सक्दैनौँ। यदि फल प्राप्त गरेर पनि कर्म सही गरेनौँ यदि भने पनि त्यसको निरन्तरता, त्यसको स्थिरता र त्यसको जुन लगातारको पक्ष र परिस्थिति जुन रहन्छ त्यो त्यति साह्रो उपयोगिताको पक्षमा भने रहँदैन। भनेको तात्पर्य दर्शकवृन्द, तपाईँ आफूले जुनसुकै कर्म गर्दाखेरि पनि कर्म पूर्णताको क्रम र कर्मको भनौँ न जस्तै सही चिन्हित गरेर मात्रै यदि काम गर्नुभएको खण्डमा यहाँहरूको लागि जीवनको सफलताका पक्ष र परिस्थितिहरू प्राप्त हुने गर्दछन्। त्यो नै दर्शकवृन्द सबभन्दा ठुलो विषयवस्तु भनेकै वास्तुशास्त्र हो। जसरी तपाईँ आफूले युगीन परम्परा अनुसार यहाँले वास्तुका विषयवस्तुहरूलाई दुईटा पाटाहरूमा पाइराख्नु भएको अवस्था र परिस्थितिहरू चाहिँ रहेका छन्। जस्तै दुईवटा विषयवस्तुहरू जस्तै भनौँ न यसमा एकदम पूर्णताका पक्षहरूमा रहन्छन्। एउटा प्रकृति वास्तुको रूपमा मानिन्छ भने एउटा दर्शकवृन्द जब नवनिर्मित वास्तुको रूपमा मानिन्छ। जब नवनिर्मित नयाँ निर्माण गर्ने क्रमको लागि भने वास्तुको ठुलो आवश्यकताको विषयवस्तु रहन्छ भने प्रकृति वास्तुको लागि भने कुनै त्यस्ता खालका समस्या, त्यस्ता खालका अप्ठ्यारा र त्यस्ता खालका बाधाहरू भने पर्ने अवस्था रहँदैनन्। भनेको तात्पर्य जस्तै यदि तपाईँ आफूले प्रकृति रूपीमा गएर यदि कुनै पनि ठाउँमा बस्नुभयो भनेको तात्पर्य प्रकृतिले दिएका गुफाहरू भए, प्रकृतिले दिएका जुन ताल तलैयाहरू भए अर्थात् प्रकृतिले दिएका वृक्षहरू भए र प्रकृतिले दिएका वासस्थानका जुन परिकल्पनाहरूका पक्षहरू रहन्छन् त्यसलाई भनिन्छ प्रकृति वास्तु। दर्शकवृन्द, यसमा कुनै पनि वास्तुहरूको दोष चाहे त्यो दक्षिण फर्किएको होस्, चाहे त्यो पश्चिम फर्किएको किन नहोस्, चाहे पूर्व उत्तर फर्किएको किन नहोस्, यसमा भनेको इनर्जी ट्रान्सप्लान्ट अर्थात् तपाईँको चाहिँ हामीलाई सकारात्मक ऊर्जा शक्तिको आगमन भइ नै राख्ने खालको ठाउँलाई नै प्रकृति वास्तुको रूपमा मानिन्छ। तसर्थ प्रकृति वास्तुको रूपमा रहेको उक्त स्थान र उक्त परिस्थिति र उक्त वातावरणहरूमा भने दर्शकवृन्द जस्तै यसमा तपाईँ हामीले प्रकृतिको रूपमा बस्दाखेरि अर्थात् प्रकृतिको परिस्थिति र वातावरणहरूमा रहँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने प्रकृतिले तपाईँ हामीलाई ऊर्जा शक्तिहरू दिन्छन्। ती ऊर्जा शक्तिहरू रहने भएको कारणले गर्दाखेरि जुन कि सकारात्मक ऊर्जनशील शक्तिको जहाँ प्राप्त हुन्छ त्यो प्राप्त भएको विषयवस्तुहरू नै जीवनको उन्नति र जीवनको प्रगति र जीवनको समृद्धताको क्रम र पक्ष परिस्थितिहरूलाई भने मनन र चिन्तन गर्ने काम गर्दछ। उक्त मननका काम र उक्त चिन्तनको काम र उक्त विषयवस्तुको कामलाई भने हर हमेसा राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति प्राप्ति भनौँ न प्रकृति वास्तुले तपाईँ हामीलाई दिन्छ। र जस्तै हाम्रा महर्षि ऋषिमुनिहरूले प्रकृति वास्तुकै रूपमा अर्थात् जहाँ प्रकृतिले दिएको देन, जहाँ पञ्चतत्त्वलाई समाहित भएको स्थानलाई नै आफ्नो जुन कि सकारात्मक ऊर्जनशील शक्तिको स्थानको रूपमा व्याप्तको रूपमा गरिराख्नु भएकै अवस्था तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ र भोगेका पनि छौँ। कतिपय तपाईँ हाम्रो मनरूपी मस्तिष्कमा जस्तो पीडादायक हुनसक्छ र त्यो पीडा सँगसँगै सकारात्मक ऊर्जनशील शक्ति लिनको लागि दर्शक तपाईँ हामीले कतिपय भनौँ न त्यस्ता स्थानहरू, त्यस्ता कामहरू, त्यस्ता कमाइहरू, त्यस्ता उन्नतिहरू, त्यस्ता प्रगतिहरूलाई साधु सन्तहरूको समागम र अनि साथसाथै प्रकृति रूपी वास्तुको क्रम र पक्ष र परिस्थितिहरूलाई सहजता, सरलता र उन्नतिको वातावरण र परिस्थितिहरूमा
सक्सेस हुने खालको अवस्था परिस्थितिहरू चाहिँ बनेको चाहिँ पाइन्छ दर्शकवृन्द। त्यो नै जीवनको पक्ष र परिस्थितिहरूमा भने साथ सफलता र उन्नतिका वातावरणहरू चाहिँ बनेर जाने अवस्थाहरू चाहिँ मानिन्छ दर्शकवृन्द। यो भयो प्रकृति वास्तु, जहाँ तपाईँ आफू नयाँ ठाउँमा जानुहुन्छ, नयाँ ठाउँमा बस्नुहुन्छ, अर्थात् नयाँ ठाउँमा भयो तपाईँ आफूले कुनै पनि कार्य गर्नुहुन्छ, नवनिर्मित ठाउँमा हो भने चाहिँ त्यसलाई वास्तुको चाहिँ कुनै पनि उपाय र कुनै पनि कार्यहरू गर्नुपर्ने नितान्त आवश्यकताकै विषयवस्तुहरू रहन्छ। तर यदि तपाईँ आफूले जुन कि पूर्णताको पक्ष र परिस्थितिहरूमा रहेको क्रमहरू जुन रहन्छ, त्यो क्रम र त्यो पक्ष परिस्थितिहरूलाई भने तपाईँ हामीलाई सहज बनाएर जान्छ, सरल बनाएर जान्छ, सफल बनाएर जान्छ र समृद्धिहरू दिएर जान्छ। यो प्रकृतिको वास्तुको विषयवस्तु हो। र आदरणीय दर्शक, अब म यहाँहरूलाई नवनिर्मित वास्तुको बारेमा चर्चा गर्न गइराखेको छु। जस्तै यहाँहरूलाई सर्वविदित रहेको छ, वास्तु घाँस, बाँस र कपासको क्रमको पक्षमा मानिन्छ। जहाँ तपाईँ हामीलाई जाडो गर्मीमा कपासको आवश्यकता रहन्छ, जहाँ तपाईँ हामीलाई भनौँ न यो घाँसको आवश्यकता त्यत्तिकै रहन्छ, त्यसै गरी वास्तुको पनि ठुलो भूमिका भने रहन्छ। वास्तु भनेकै वस्तुको मिलान, जहाँ तपाईँ आफू बस्नुहुन्छ, जहाँ तपाईँ आफूले कुनै पनि त्यस्ता खालका कार्यहरू गर्नुहुन्छ या तपाईँ आफूले कुनै पनि ठाउँमा बसेर त्यहाँको काम कमाइ र उन्नतिहरूलाई सहजतातर्फ यदि लान चाहनुहुन्छ भने वास्तु तपाईँको लागि अत्यन्तै उपयोगी र अत्यन्तै सबल रूपमा मानिन्छ। र अब यसमा आउनुहोस् दर्शकवृन्द, जस्तै वास्तुका जस्तै विशेष तत्त्वहरू जुन रहन्छन्, ती तत्त्वहरूमा कुन कुन स्थानमा कुन तत्त्व राख्दाखेरि राम्रो हुनेछ, कुन स्थानमा कुन तत्त्वहरू राख्दाखेरि राम्रो हुनेछ, त्यो विषय, त्यो वस्तु र त्यो वातावरणहरूलाई भने सहज बनाएर लाने, सफल बनाएर लाने र उन्नति प्रगति दिएर लाने खालको उपाय र परिस्थितिहरू पक्कै पनि सफल भएर जाने खालको परिस्थितिहरू मध्येमा प्रथमतः दर्शकवृन्द जस्तै 4 दिशा र 4 विदिशाहरू रहन्छन्, पूर्व पश्चिम उत्तर दक्षिण, जसलाई हामीले 4 दिशाको रूपमा मान्दछौँ, ईशान, नैऋत्य, आग्नेय र वायव्य। दर्शकवृन्द यी 4 विदिशाको रूपमा मानिन्छ, जसलाई 4 दिशा 4 विदिशाको प्लस गर्दाखेरि 8 पक्षहरू मानिन्छ। र अनि विशेष गरेर ब्रह्मस्थान दर्शकवृन्द, जहाँ ब्रह्मस्थान रहन्छ, त्यो ब्रह्मस्थान भनेको माझ स्थान, जुन कि मध्यम स्थान, जहाँ त्यो मध्यम स्थानकै पक्ष र परिस्थितिहरूमा सहजता, सरलता र सफलता प्राप्त गर्नको लागि हर हमेशा तपाईँ हामीले पाउनुपर्ने ऊर्जा शक्ति भनेको दर्शकवृन्द वास्तुशास्त्र सम्मत अन्तर्गत एक त सकारात्मक ऊर्जा शक्तिको स्थान रहेको हुन्छ भने अर्को नकारात्मक ऊर्जा शक्तिको स्थान रहेको हुन्छ। जहाँ सकारात्मक ऊर्जा शक्तिको कारणले गर्दाखेरि नै वास्तुशास्त्र सम्मत अन्तर्गत जीवन जिउनको लागि, जीवन उपयोगिताको लागि, जीवन सहजताको लागि, जीवन सफलताको लागि र जीवन सक्सेस र उन्नति प्रगतिको पक्ष र परिस्थितिहरूको लागि भने उक्त स्थान बडा उपयोगी र सक्सेस र राम्रो वातावरण र परिस्थितिहरूमा भने अगाडि बढ्ने गर्छ। हाम्रो दर्शकवृन्द, सबभन्दा उत्कृष्ट स्थान अब यहाँलाई मैले जानकारी गराउनु पर्दाखेरि वास्तुशास्त्र सम्मत अन्तर्गत हामी पूर्वीय दर्शनमा विश्वास गर्ने भएको कारणले गर्दा पूर्वपट्टिको स्थानलाई अति उपयोगी र राम्रो स्थान मानिन्छ। कुबेरको वासस्थान वास्तुशास्त्र सम्मत अन्तर्गत उत्तरपट्टिको स्थान रहने भएको हुनाले उत्तर स्थान पनि दर्शकवृन्द त्यत्तिकै उपयोगी, त्यत्तिकै सबल र त्यत्तिकै सहजताको क्रमको पक्ष र परिस्थितिहरूमा रहन्छ। र अनि त्यसै गरी दर्शक जस्तै देवताहरूको वासस्थानको स्थानलाई पूर्व र उत्तरको ईशान कोणको रूपमा मानिन्छ। ईशान, जसलाई तपाईँको अङ्ग्रेजीमा नर्थ इस्ट भनेर भनिन्छ, यो देवताको स्थानको रूपमा मानिने भएको हुनाले यो देवस्थान दर्शकवृन्द जहिले पनि मठ मन्दिर अर्थात् पानी अर्थात् जल तत्त्वको स्थान, जहाँ पञ्चतत्त्व अन्तर्गत जलको स्थान अर्थात् पूर्व र उत्तरपट्टिको बिचको भाग जसलाई ईशान कोण भनिन्छ, यो दर्शकवृन्द जल तत्त्वको स्थानको रूपमा मानिएको छ। र तसर्थ तपाईँ हामीले यो संस्कार र संस्कृति अन्तर्गत जहिले पनि प्रातः समयमा पूर्व फर्किन्छौँ, देवी देवताहरूलाई पूर्व फर्केरै पूजापाठ र आराधना गर्ने पनि गर्दछौँ। र अनि साथसाथै हामीले माता लक्ष्मी अर्थात् कुबेरको वासस्थान रहेको धनासार गृहको स्थान जहाँ रहन्छ, यसलाई उत्तरपट्टिको स्थानको रूपमा मानिन्छ। यी स्थानहरू भनेको शुद्ध पवित्रताको स्थानको रूपमा मानिएको छ। जहाँ पूर्वपट्टिको स्थानलाई ब्रह्मस्थान भनेर पनि वास्तुशास्त्रले इङ्गित गरिएको छ। हाम्रा वेद पुराण उपनिषदहरूमा पनि पूर्वपट्टिको स्थानलाई दर्शकवृन्द देवस्थान अर्थात् जहाँ ब्रह्मस्थानको रूपमा मानिएको छ। तसर्थ वास्तुशास्त्र सम्मत अन्तर्गत यदि तपाईँ आफूले कुनै पनि जग्गा लिनुभयो, जमिन लिनुभयो, अर्थात् तपाईँ आफूले कुनै पनि गृह निर्माण गर्नुभयो या कुनै तपाईँ आफूले आफ्ना व्यापार व्यवसाय गर्ने स्थानमा गर्नुभयो या कुनै त्यस्ता खालका आफ्ना कार्यालयहरू भए
स्थायी कार्यालय भए अर्थात् अस्थायी कार्यालय भए अर्थात् तपाईँको कुनै पनि त्यस्ता खालका चिकित्सालय भए विद्यालय भए अर्थात् त्यस्ता गुरुकुल अर्थात् त्यस्ता कुनै पनि स्थानहरूमा भनेको पूर्व या उत्तरपट्टि फर्किएको भवन अर्थात् पूर्व या उत्तर फर्किएको व्यापारको भवन त्यस्ता खालका ढोकाहरू अर्थात् सटरहरू या पूर्व या उत्तरपट्टि फर्केका कुनै पनि विद्यालयका मूलद्वारहरू या चिकित्सालयहरूका मूलद्वारहरू या व्यापारका कुनै पनि स्थानहरूमा भने सकारात्मक ऊर्जा शक्तिको आगमन हुने मानिन्छ दर्शकवृन्द। तसर्थ पूर्व या उत्तरपट्टिको भूमि पूर्व या तपाईँको ईशानपट्टिको भूमिलाई नम्बर 1 राम्रो मानिन्छ। तसर्थ यदि तपाईँ आफूले यो भागलाई यदि त्यस्तो तरिकाले यदि लिन सक्नुभयो अर्थात् पाउन सक्नुभयो अर्थात् उक्त स्थानमा दर्शकवृन्द यदि तपाईँ आफूले गृह निर्माण गर्नुभयो अर्थात् उक्त स्थानमा यदि तपाईँ आफू बस्नुभयो र अनि साथसाथै यसमा यो स्थान र यो परिस्थितिहरूमा सहजता सरलता र सफलताको वातावरण र परिस्थितिहरूमा यदि त्यसरी अगाडि बढ्न सक्यो भने पक्कै पनि दर्शकवृन्द स्थान भनेको सहजता सरलता सफलताको परिस्थिति र वातावरणहरूमा भने तपाईँ हामीले प्राप्त गर्ने गर्दछौँ। यो नै वास्तुशास्त्रको एउटा मूलभूत सिद्धान्त रहेको छ, जहाँ पूर्व फर्केको भूमि, जहाँ उत्तर फर्केको भूमि, जहाँ ईशान अर्थात् पूर्व र उत्तरको बीचको कोड जहाँ ईशान कोड रहन्छ त्यो ईशान कोडको भूमि त्यो नै सबभन्दा सर्वोपरि स्थान र सर्वोपरि को रूपमा मानिन्छ नम्बर 1। र दर्शक जस्तै अब भूमि अर्थात् तपाईँ आफूले जमिन किन्दै हुनुहुन्छ या किनिसक्नु भएको छ या निर्माण गरि पनि सक्नुभएको छ भने कतै तपाईँ आफूलाई दुविधा पनि हुनसक्छ, ओहो मेरो त पूर्व या उत्तर फर्केको ठाउँ भएन भनेर कतै तपाईँ आफूलाई पीडाको महसुस हुन पनि सक्छ। तर त्यसलाई पीडा भने नलिनुहोस् दर्शक, त्यसमा कतिपय उपायहरू छन्, कतिपय तपाईँ हामीले गर्दाखेरि उपायद्वारा पनि त्यसका भनौँ न कार्यका पक्ष र परिस्थितिहरूमा भने अवश्य पनि पूर्णता प्राप्त भएरै जान्छन्। त्यो पूर्णताको प्राप्तको पक्ष र परिस्थितिहरूमा दर्शकवृन्द भएका समस्याहरूलाई हरहमेशा उपाय गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। जुन कि ज्ञानद्वारा निर्मित विज्ञानबाट बनेका जति पनि कतिपय क्रिस्टल हुन्छन्, पिरामिड हुन्छ, क्रिस्टल बल हुन्छ, पिरामिड त्रिभुज या तपाईँको चाहिँ चतुर्भुजाकार या तपाईँको पेन्सिल भयो, अन्य कप्पर वायर तामाका तारहरू भए अर्थात् त्यस्ता खालका फोटोहरू भए, त्यस्ता खालका अमूर्त विषयवस्तुहरूबाट पनि वास्तु दोषहरूको निवारण भने अवश्य गर्न सकिन्छ। र आदरणीय दर्शकहरू जस्तै हामीले कुनै पनि जग्गा किन्दा या भनौँ न तपाईँ आफूले कुनै पनि कार्यहरू गर्दाखेरिको अवस्थामा पूर्व या उत्तरपट्टि बाटो भएको जमिनलाई नम्बर 1 स्थानको रूपमा मानियो दर्शकवृन्द। र यसमा यदि तपाईँ हामीले कुनै पनि त्यस्तो खालको प्रकृतिमा निर्माण गर्दा यदि गर्दा पक्षमा भने यो एकदमै बढी सहज र सरल स्थानको रूपमा मानियो 1 नम्बर। दोस्रो नम्बर दर्शकवृन्द हरहमेशा कहिलेकाहीँ सम्पूर्ण पूर्व उत्तर फर्केको सम्भव हुँदैन दर्शकवृन्द। यो किन भन्नुहुन्छ भने जुन कि अहिले बढ्दो भनौँ सहरीकरणको अवस्था जुन रहेको छ, बढ्दो परिस्थितिहरूमा मान्छेलाई ठाउँ भए मात्रै पनि हुन्छ भन्ने पनि सोच विचारहरू यदाकदा नहुने होइन। उक्त सोच विचारबाट कहिलेकाहीँ त्यस्ता खालका अडचनहरू, त्यस्ता खालका समस्याका पक्षहरू, त्यस्ता खालका प्रब्लमका पक्ष र परिस्थितिहरू भने निहित भएर जान्छन्। त्यो निहित हुँदाखेरिको पक्षमा दर्शकवृन्द तपाईँ हामीले पश्चिम र दक्षिणपट्टिका स्थान जस्तै भनौँ चिसो स्थानमा दक्षिणतर्फको भूमि भयो भने सूर्यको आगमनको क्रम र सूर्यको परिस्थितिहरूले पनि उक्त स्थान उक्त परिस्थितिहरूलाई बढी उपयोगी र सबलको पक्ष पनि मान्दछ। तर दर्शक वास्तुशास्त्र सम्बन्ध अन्तर्गत तपाईँ हामीले भनौँ न पूर्वीय दर्शन र पूर्वीय विधा र विषयवस्तुको आधार र परिस्थितिहरूलाई मनन गर्दा र तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले विचार गर्दा दर्शकहरू जस्तै दक्षिणलाई अशुद्ध स्थानको रूपमा मानिन्छ भने पश्चिमलाई धेरै अशुद्धता त होइन, केही हदसम्ममा केही अशुद्धताको क्रम र पक्ष परिस्थितिहरू रहन सक्छ। तसर्थ आउनुहोस् आदरणीय दर्शकहरू, यी विषयवस्तु र यी विधाहरूका पक्षहरूमा भने सहजता र सफल भएर जानको लागि तपाईँ हामीले उपायका क्रमहरू पनि गऱ्यौँ। आउनुहोस् यो क्रम सँगसँगै यदि पश्चिम फर्केको जमिन छ भने तापनि यसलाई वास्तु मिलाउन भने सकिन्छ दर्शकवृन्द। आउनुहोस् यो क्रम सँगसँगै पश्चिमबाट मूलद्वार राखिसकेपछि पूर्व र उत्तरपट्टिको ठाउँलाई खुल्ला पनि राख्न सकिन्छ। यदि तपाईँ हामीसँग जमिन धेरै भएको खण्डमा दर्शकवृन्द, यदि थोरै जमिन भयो भने त केही नलाग्न सक्छ। यदि तपाईँ हामीले यसलाई निर्माण गर्दा उत्तरपट्टि द्वार अर्थात् मूल ढोका राख्दै भनौँ न हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत पूर्व र दक्षिणको स्थानमा यदि भनौँ न भान्साघर निर्माण गऱ्यौँ, दक्षिणतिरको स्थानमा दर्शक शौचालयहरू निर्माण गऱ्यौँ,
र अनि भर्याङलाई दर्शकवृन्द तपाईँ हामीले उत्तर र पश्चिमको बिचको जसलाई हामीले वायव्य कोण भन्ने गर्दछौँ, वायव्य कोणबाट यदि गयौँ भने पनि धेरै हदसम्ममा वास्तु धेरै मिलेको मानिन्छ। र यदि पश्चिम भूमि भएको खण्डमा पनि यसरी निर्माण गर्न सक्यौँ भने पक्कै दर्शक तपाईँ हामीलाई वास्तुशास्त्र सम्बन्ध अनुसार दिने ऊर्जा शक्ति र वास्तुशास्त्रबाट दिने सफलता, सक्सेस र उन्नतिको वातावरण र परिस्थितिहरूलाई भने पक्कै ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार राम्रो सपोर्ट प्राप्त हुनेछ, राम्रो साथहरू प्राप्त हुनेछ, राम्रो उन्नति प्रगतिहरू प्राप्त हुने खालको अवस्था परिस्थितिहरू भने रहन्छन्। र दर्शकवृन्द कहिलेकाहीँ सबै जग्गा एकै नासका नहुनु पनि सक्दछन्। कहिलेकाहीँ पश्चिम र उत्तरको बिचबाट अर्थात् तपाईँ हामीले वायव्य कोणबाट पनि गृह प्रवेश गर्नुपर्ने अवस्था अर्थात् मूलद्वारहरू पनि हुन सक्दछन्। यदि तपाईँ हामीलाई यो एरिया भएको खण्डमा पनि वायव्य कोण जुन वायुको जुन कि आवागमनको जुन स्थान जुन रहन्छ यसलाई पनि वास्तुशास्त्रले त्यति नराम्रो स्थानको रूपमा भने मान्दैन। यो पनि सहज स्थान, सरल स्थान, सफल स्थान र सक्सेस स्थानको रूपमा मानिन्छ। यसमा त्यस्तो दुई मत पर्ने अर्थात् तलमाथि पर्ने अर्थात् ग्रह गोचर र ग्रहको अनुसार पनि त्यसरी अप्ठ्यारो पर्ने पनि हुँदैन। जस्तै दर्शक तपाईँको राशि, तपाईँको नक्षत्र, तपाईँको लग्नको आधारमा पनि भूमिको चयन भने गर्न सकिन्छ। यदि तपाईँ आफू स्वामी बुध भएको खण्डमा पश्चिम बुधको मालिक भएको कारणले गर्दा यदि पश्चिम फर्केको घर पनि तपाईँको लागि उपयोगी सबल भने अवश्य पनि मानिन्छ, त्यसमा समस्याहरू बन्दैनन् दर्शकवृन्द। र यदि तपाईँ आफ्नो स्वामी मङ्गल भयो भने दक्षिणतर्फको लागि पनि शुभ पक्ष नै मानिएको अवस्था पनि रहेको छ। यदि शुक्र बृहस्पति स्वामी भयो भने पूर्व या उत्तरपट्टिका स्थानहरूलाई भने बढी प्रबलताका पक्ष र परिस्थितिहरूमा रहने गर्दछ दर्शकवृन्द। र त्यसै गरी अर्को यहाँलाई नै बिन्ती बिसाउनु पर्दाखेरिको अवस्थामा दर्शकवृन्द कहिलेकाहीँ नैऋत्य कोण दक्षिण र पश्चिमको स्थान जुन रहन्छ जसलाई हामीले नैऋत्य कोण भन्छौँ, जहाँ वास्तुशास्त्र सम्बन्ध अन्तर्गत मेरुदण्डको स्थानको रूपमा मानिन्छ, उक्त स्थान हमेसा ग्रहको परिस्थिति र ग्रहको वातावरणको विषयवस्तुहरूबाट लिँदाखेरिमा नैऋत्य कोण र दक्षिणतर्फको द्वारलाई त्यति उचित, त्यति उपयोगी, त्यति सबल र त्यति राम्रो पक्ष र परिस्थितिहरू भने बन्दैन दर्शकवृन्द। यो स्थान यहाँको लागि त्यति सहज नबन्न सक्छ, यहाँको लागि त्यति भनौँ न अप्ठ्यारो पक्षहरू बन्न सक्छ, कतै अलि त्यस्ता प्रब्लम र अलि दुविधाका स्थानका रूपमा पनि रहने भएको हुनाले नैऋत्य र दक्षिणतर्फलाई भने धेरै विचार गर्नुपर्ने हुन्छ। दर्शक जस्तै वास्तुशास्त्र सम्बन्धगत भूमि पश्चिम र दक्षिणको बिचको जुन भाग रहन्छ त्यो भागलाई चाहिँ भागको यदि पानी बर्सातको पानी पूर्व र उत्तरतर्फ यदि निकास भएर गएको खण्डमा वास्तुले धेरै सबलताका पक्ष र परिस्थितिहरू भने दिएर जान्छ। तसर्थ नैऋत्य कोण धेरै होचो भएको चाहिँ राम्रो मानिँदैन, जुन कि नैऋत्य कोण केही हदसम्ममा औलो भएकै वास्तुअनुसार राम्रो मानिने अवस्था पनि रहेको छ। र रह्यो दर्शकवृन्द जस्तै यहाँलाई दक्षिणतर्फको भाग, दक्षिण दर्शकवृन्द जस्तै वास्तुशास्त्र सम्बन्ध अन्तर्गत यहाँलाई भन्न यो एरियालाई अशुद्ध स्थानको रूपमा पनि मान्ने गर्दछ। तसर्थ उक्त अशुद्ध स्थान मान्ने भएको कारणले गर्दाखेरि जहाँ मूलद्वार निर्माण गर्नु अर्थात् तपाईँको चाहिँ आवत जावत यहीँबाट गर्नु केही अलि अप्ठ्यारो परिस्थितिहरू बन्न सक्छ। तसर्थ दक्षिणतर्फको अशुद्धताको स्थानमा ढोका र गेटलाई एकै स्थानमा नराखिकन यदि मिल्यो भने दर्शक दक्षिणतर्फको यहाँले गेटलाई राख्दै फेरि हामीले पूर्वपट्टि जति खुला राख्दछौँ अग्निकोटबाट पूर्वतर्फ गएर मूल ढोका राख्नुभयो भने पनि वास्तुशास्त्र सम्बन्ध अन्तर्गत धेरै राम्रो पक्ष र परिस्थितिहरू भने रहन्छन्। र यसमा केही उपायहरू भने तपाईँ हामीले गर्नै पर्ने हुन्छ। जस्तै पूर्ववत व्याख्या गरेअनुसार क्रिस्टल भयो, पिरामिड भयो, अर्थात् कुनै अरू त्यस्ता खालका विधिहरू जुन जुन रहेका छन् ती विधि ती विधानहरूलाई यदि तपाईँ हामीले राख्यौँ अर्थात् यदि गऱ्यौँ भने पक्कै वास्तुशास्त्र सम्बन्ध अन्तर्गत उक्त स्थान भनौँ न सहज र सरल र सफल स्थानको रूपमा पनि मान्न सकिन्छ। र अनि तत्पश्चात तपाईँ हामी दक्षिण र पूर्वको अग्निकोण जुन कि आगोको स्थान हो, आगोको कोडबाट आउजाउ गर्दा दर्शकवृन्द कहिलेकाहीँ एकदम भनौँ प्रेसर अलि बढ्न सक्ने अनि कहिलेकाहीँ एकदम अलि टाउकोहरू दुख्न सक्ने, ज्यानलाई पनि अलि मुस्किल र केही त्यस्ता खालका समस्याहरू पनि दिन सक्ने, कतै अलि पारिवारिक अडचन र कतै पारिवारिक अप्ठ्यारा परिस्थिति र बाधनहरू रहन सक्ने अवस्था परिस्थितिहरू चाहिँ रहन सक्छ। त्यसलाई दर्शकवृन्द तपाईँ हामीले तामाका तार जस्तै 12 गेजदेखि लिएर 16 गेजसम्मका तामाका तारहरूलाई बिछ्याएर यदि त्यसका केही उपायहरू गर्न सक्यौँ अर्थात् त्यो उपाय र त्यो परिस्थितिहरू गर्न सक्यौँ भने पक्कै फेरि वास्तुशास्त्र सम्बन्ध अन्तर्गत सुखद पक्षहरू तपाईँ हामीलाई प्राप्त भएर जान्छन्।
दुःखद पक्षहरूबाट तपाईँ हाम्रो निराकरण हुँदै सुखद पक्षहरू आउन सक्छ अवश्य पनि। त्यसमा तपाईँ हामीले पिरामिड क्रिस्टलहरू पनि यदि बिछ्यायौँ भने अझ दर्शकहरू यसबाट पाउने ऊर्जा शक्ति भने अति उपयोगी र राम्रो तरिकाले प्राप्त गर्न सक्दछौँ। यी दर्शकवृन्द जस्तै हामीले 4 दिशा र 4 दिशामा मूलद्वार राख्दाखेरि अर्थात् मूल ढोका राख्दाखेरिको अवस्था परिस्थितिहरूमा के कस्तो त भन्ने कुराहरूमा व्याख्या गर्नु। जस्तै भनौँ यहाँलाई अब समष्टिगत रूपमा भन्नुपर्दा जस्तै अग्निकोण, दक्षिण र नैऋत्य या पश्चिम यी 3 भागलाई सकेसम्म वास्तुशास्त्र अन्तर्गत मूल ढोका या मूल गेट चाहिँ नराख्दाखेरिको अवस्था परिस्थितिहरूमा चाहिँ राम्रो मानिन्छ नम्बर 1। र नम्बर 2 सबभन्दा पूर्वतिर अर्थात् पूर्व उत्तर ईशानतर्फ या उत्तरतर्फ या उत्तर र पश्चिमको बाहेकको वायव्य कोणतर्फ यदि तपाईँको अगाडि बढ्यो भने अर्थात् योमा ढोका मूलद्वार अर्थात् मूल गेटहरू भयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत अति उपयोगी र अति राम्रो र सबल रहने भयो। यो भयो मूल ढोकाको विषयमा अर्थात् मूल गेटको विषयमा दर्शकवृन्द। अब यहाँलाई फेरि मैले गेट र ढोकाको पनि केही यहाँलाई जानकारी गराउनै पर्छ जस्तो पनि महसुस लाग्छ मलाई। जस्तै दर्शकवृन्द तपाईँ आफूसँग जति जग्गा छ त्यो जग्गालाई घेरी राखेको कम्पाउन्डमा निर्माण गर्नु गेट र गेटबाट भित्र पसिसकेपछिको मूलद्वार। कतिपय अहिले मूलद्वारहरू नेपाली कलात्मकहरू पनि निर्माण भएका पनि पाइन्छन्। कतिपय दर्शकवृन्द एल्युमिनियमद्वारा पनि निर्माण भएको पाइन्छ, कतिपय युपीभीसीबाट पनि निर्माण भएको पनि पाइन्छ, कतिपय दर्शकवृन्द अब यसमा फलामद्वारा पनि निर्माण भएको अवस्थाहरू पनि पाइन्छ। तर वास्तुशास्त्र सम्मत अन्तर्गत दर्शकहरू अब मूल गेट त फलामको बन्ने नै भइ नै हाल्यो, किन अब त्यो चाहिँ त्यति साह्रो पानीदेखि हावादेखि लिएर अन्य विधाहरूलाई केही समस्या पर्दा फलाम जस्तै शनिदेवको रूपमा मानिन्छ, जहाँ कि चौकीदारको रूपमा शनि जो न्यायको प्रतीकको रूपमा शनि जहाँ मूलद्वारमा मानिन्छ। तत्पश्चात शुक्र ग्रहको प्रतीकको रूपमा काठलाई मानिन्छ दर्शकवृन्द, जुन कि काठ सुक्खा र अनि काठबाट कलात्मक र अनि जन्मनुदेखि लिएर मर्नु पर्यन्तसम्मका सम्पूर्ण कर्म जुन कि तपाईँ हामीले यस्तै काठहरूबाट नै गर्ने गर्दछौँ। त्यो भएको कारणले गर्दा मूलद्वारमा कलात्मक जुन कि ढोकाहरू निर्माण गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत सकारात्मक ऊर्जा शक्ति, सकारात्मक पक्ष र सकारात्मक वातावरणहरू भने तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। र त्यो प्राप्त गर्न सक्दाखेरिको अवस्था परिस्थितिहरूमा भने ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, राम्रो प्रगति र राम्रो समृद्धिका पक्ष परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुन्छन्। त्यसरी साथ सफलता प्राप्त नहुने, ग्रह गोचर अनुसार त्यसरी अप्ठ्यारो पक्षहरू बन्ने, ग्रह गोचर अर्थात् वास्तुशास्त्र सम्मत अन्तर्गत नराम्रो पर्ने भने हुँदैन। तसर्थ तपाईँ हामीले जुन कि कम्पाउन्डहरू निर्माण गर्दा दर्शकवृन्द घरको वाल पुरैमा काँडे तारहरू लगाउने पनि यदाकदा प्रचलनहरू देखिन्छ, तर वास्तुले यसलाई अत्यन्तै नराम्रो ऊर्जा शक्तिको रूपमा मान्दछ दर्शकवृन्द। कहीँ सुरक्षाको कारण देखाई, कहीँ अब आफू खुसी पनि राखेको अवस्था देखिन्छ, तर बिहान निस्किँदा अर्थात् भवन भित्र पस्दा आउँदा जाँदा को अवस्था परिस्थितिहरूमा भने ग्रह गोचरले कतै त्यस्ता खालका अलि अडचनहरू दिने, ग्रह गोचर अनुसार भनौँ अलि पीडाहरू दिने, ग्रह गोचर अनुसार कतै त्यसरी दुविधा र अडचन दिने खालको अवस्था परिस्थितिहरू भने निर्माण हुन्छन्। त्यो निर्माण हुँदाखेरिको परिस्थिति र वातावरणहरूमा भने पक्कै त्यो खालको समस्याहरूका पक्ष परिस्थितिहरू निराकरण हुने हुनाले वास्तुशास्त्रले भनौँ तपाईँको चाहिँ गेट वरिपरि काँडे तार लाउनु उचित मान्दैन। दर्शक यसमा चाहिँ जस्तै आउँदाखेरि सकारात्मक ऊर्जा शक्तिमा जस्तै पूर्ववत व्याख्या गरे अनुसार प्रकृतिपरक, प्रकृतिले दिएका वृक्षहरू, प्रकृतिले दिएको जस्तै त्यस्ता खालका भनौँ अन्य फुलहरू अर्थात् सजावटका विषयवस्तुहरूलाई यदि तपाईँ हामीले गर्न सक्यौँ, यदि तपाईँ हामीले त्यसमा भनौँ मिलान गर्न सक्यौँ अर्थात् राख्न सक्यौँ, लगाउन सक्यौँ अर्थात् यदि गर्न सक्यौँ भने त्यो नै सबभन्दा उत्कृष्ट, त्यो नै सबभन्दा सबल, त्यो नै सबभन्दा राम्रो अवस्था र परिस्थितिहरूमा रहन सक्छ। त्यो अवस्था, त्यो परिस्थिति भनेको दर्शकवृन्द तपाईँ हामी आउँदा प्रकृतिबाट नै सम्पूर्ण कुराको प्राप्त हुने भएको हुनाले पञ्चतत्त्वलाई सम्मिश्रण गर्दै यदि मूलद्वारभित्र यदि पस्यौँ भने त्यहाँ नै तपाईँ आफ्नो शक्ति अर्थात् इनर्जीको आगमन हुन्छ। तसर्थ त्यो इनर्जीको आगमनले तपाईँ हामीलाई सुखद पक्ष लिएर जाने भएको कारणले गर्दा वास्तु त्यस्तो शास्त्र हो जहाँ भनौँ न जिउनको लागि धेरै विषयवस्तुहरूको आवश्यकता पर्नेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।